नमस्कार समय सन्दर्भमा यहाँलाई फेरि पनि हार्दिक स्वागत छ म जीवन खड्का आजको समय सन्दर्भमा मा हामी माओवादी केन्द्र र यो सरकारको अबको गन्तव्यका बारेमा केन्द्रित हुनेछौँ र हामीसँग कुराकानी गर्नुको लागि स्टुडियोमा उपस्थित हुनुहुन्छ माओवादी केन्द्रका नेता रामप्रसाद सापकोटा दिप्सिका यहाँलाई हार्दिक स्वागत छ एउटा भनाइ छ प्रेम युद्धमा जे पनि सम्भव हुन्छ अब त्यसमा एउटा शब्द थपिदिए भयो प्रेम युद्ध र नेपालको राजनीतिमा जे पनि सम्भव छ होइन बाध्यता पनि हो अहिले नेपालको राजनीतिमा सत्ता समीकरण लाई इङ्गित गर्न खोज्नुभयो होला जस्तो लाग्यो मलाई यो बाध्यता पनि हो दलहरूको रहर अथवा त्यो बाध्यता कहाँबाट सुजित भयो प्रचण्डको प्रधानमन्त्री बन्ने रहरले सिर्जना गरेको बाध्यता हो त्यो नाइ होइन पहिलो कुरा नेपालको राजनीतिक दलहरूले प्राप्त गरेको मत नै यस्तो मत छ कि सबै मिल्नुको विकल्प छैन पहिलो दोस्रो कुरा त्यसो नगर्दा के हुन्छ भन्दा त्यसो नगर्दा मुलुक चाहिँ मध्यावधिमा जानुपर्ने हुन्छ अहिलेको नेपालको राजनीतिक दलहरूले प्राप्त गरेको मतलाई के इमान्दारितापूर्वक <laughs> इमान्दारितापूर्वक क्यालकुलेट गर्ने हो भने चाहिँ कि मध्यावधिमा जानुपर्छ कि विचार मिल्ने नमिल्ने पनि एकै ठाउँमा आएर सरकारको सरकार बनाउनुपर्छ तर मिल्छौँ भन्नेहरू एक ठाउँमा थिए नि त मिल्छौँ भनेर चुनावमा गएका थिए नि त अब त्यसलाई हेर्ने हो भने त बिल्कुलै जनतामाथि कोठाघात छ त्यहाँ यो मैले अलि अलिअगाडि तपाईँहरूकै मिडियामा भने जस्तो लाग्छ सत्ता र शक्ति चाहिँ अलि अन्धो पनि हुँदो रहेछ सत्ता प्राप्त गरिसके पछाडि अथवा आफ्नो उद्देश्य प्राप्त गरिसके पछाडि त्यहाँ सिर्जना हुने भ्रम शक्तिको भ्रम पहिला नेकपा के अरे तपाईँको हुँदा हाम्रो अहिले सत्ता साझेदार केपी शर्मा ओली केपी शर्मा ओलीमा पैदा भएको भ्रमले त्यसलाई टुटायो अहिले शेरबहादुर देववामा सिर्जना भएको भ्रम ले पूर्व एकताहरूलाई टुटायो पूर्व समीकरणहरूलाई टुटायो भ्रमको त उपचार के हुन्छ र सरस्वती हेर्ने हो भने दिप्सिका प्रचण्ड जहाँ हुनुहुन्छ त्यो निरन्तर नजाने जस्तो देखिने अस्थिर जस्तो देखिने हिजो नेकपामा हुनुहुन्थ्यो प्रधानमन्त्री केपी शर्मा ओली हुनुहुन्थ्यो त्यसलाई पनि टुटफुट गराएर फेरि शेरबहादुर त्यही सिटलाई प्रधानमन्त्री बनाइदिनु भयो यो अहिले हामी पन्ध्र वर्षसम्म यसै गरी जाने जानु हो अहिले टुटाएर फेरि यसरी पनि त बुझौँ न यसरी पनि बुझौँ न यो पनि तपाईँले बुझ्नुभएको भ्रम नै हो नि यसलाई यसरी पनि त व्याख्या गर्न सकिन्छ प्रचण्ड जहाँ हुनुहुन्छ अथवा नेकप नेकपा माओवादी केन्द्र जहाँ हुन्छ त्यहाँ समझदारी बन्छ भनेर बुझ्दा पनि त हुन्छ नि त तपाईँले भने कोण हो यसलाई पोजिटिभली हेर्ने भनेदेखि नेकपा माओवादी निर्णायक शक्ति हो उसले समझदारी जे बनाउन चाहन्छ त्यो बन्छ भनेर यसलाई पोजिटिभली हेर्न पनि त सकिन्छ एउटा पहिलो कुरा एकछिनै पहिलो कुरा दोस्रो कुरा अघिल्लो पनि र यो पनि सत्ता समीकरण चाहिँ हामीले नेकपा माओवादी केन्द्रले प्रचण्डले टुटाएको होइन पूर्व समझदारीहरू लागु नगर्दा मैले अघि पनि सुरुमा भने नेकपा हुँदाखेरि प्रधानमन्त्री केपी शर्मा ओलीले त्यो समझदारी लागू गर्नु भएन त्यति बेला पनि साढे दुई साढे साढे दुई साढे दुई भन्ने थियो सहमति कार्यान्वयन नगर्नु भएको केपी ओलीले हो अहिले पनि चुनाव अगाडिको समझदारी भनेको साढे दुई के अरे दुई दुई एकको समझदारी हो तेइस सिटमा भएको नेपाली काङ्ग्रेसलाई हामी सडतिस सिट प्रत्यक्ष जित्ने नेकपा माओवादी केन्द्रले प्रधानमन्त्री बनाएर अगाडि बढाएको सन्दर्भ थियो र पालो र समझदारीका हिसाबले नेकपा माओवादी केन्द्रको थियो अझ हामीले त यो पनि इमान्दारितापूर्वक प्रयत्न गऱ्यौँ शक्ति बाँडफाँडको कोणबाट राष्ट्रपति उपराष्ट्रपति प्रधानमन्त्री सभामुख उपसभामुख लगायतका जो सत्ता साझेदार दलहरू छन् यिनी बिचमा डिस्ट्रिब्युट हुनुपर्छ भन्ने पूर्व सिद्धान्त मान्यता अथवा समझदारी हो त्यो मध्ये एक एक गरौँ त सबभन्दा ठुलो पार्टीले अहिले भनेको सबभन्दा ठुलो पार्टीले सबभन्दा ठुलो के अरे तपाईँको शक्ति राष्ट्र प्रमुख लिऊँ राष्ट्रपति लिउँ दोस्रो दो ठुलो दल नेकपा माओवादी केन्द्र हो सत्ता समीकरणभित्रको कुरा गर्दा त्यसले प्रधानमन्त्री लिउँ तेस्रो ठुलो दलले सभामुख लिउँ एउटा समझदारी कुरा भयो र पूर्व सहमतिको कुरा पनि थियो नेपाली काङ्ग्रेसले त्यो पनि भएन नेपाली काङ्ग्रेसले अन्ततगत के भने भन्दाखेरि राष्ट्रपति र प्रधानमन्त्री दुवै छोड्न सकिन्न त्यसो भने त हामी गोठाला होइनौँ ठुलो शक्ति म भन्यो मलाई त ठुलो शक्ति बनाएको त सबै मिलेर गठबन्धनबाट चुनाव जितेको हो नि कुनै एक दलको मत होइन त्यो सबै दलको मतले भनेको हो अब यही मतलाई नै हेर्ने हो त्यसैले नेपाली कार्यकर्ताले हालेको मत त गयो फेरि यता हेर्नुहोस् त अब यो जनताप्रतिको यो अनुतरदायी <coughs> राजनीति कहिलेसम्म चल्छ भन्ने चाहिँ यो अचम्म लाग्दो भयो नेपालमा हामीले खोजेको त बहुमत हो आएन आएन नि तपाईँ यसलाई अर्को कोणबाट पनि बहस गर्नु सक्नु गर्नुपर्छ सत्ता तात्कालीन सत्ता गठबन्धनभित्र समीकरणभित्र बहुमत आयो त भन्न आएन त्यो त के अरे जनताले अस्वीकार गर्यो नि अस्वीकार गर्यो भन्न सकिन्छ दुई तिन पुगेन पुगेन त्यसो भइसके पछाडि अनि विपक्षीमा पुग्छ त भन्न त्यो पनि पुग्दैन गठबन्धन बिचमा के अरे तपाईँको सहमति पूर्व सहमति कार्यान्वयन हुँदैन तपाईँ के गर्नुहुन्छ र अर्को कुरा तपाईँहरूले अर्को कुरा तपाईँहरूले मिडियाकर्मीले कम्तीमा इमान्दार भएर जे सत्य हो त्यो चाहिँ बताइदिनुपर्छ सत्ता सा। हस्तान्तरणको मामलामा माओवादी मा, मा जति इमान्दारहरू छैन यो त देखिएको कुरा हो नि तपाईँ पहिलो संविधान सभामा झन्नै हामी एकल बहुमतमा थियौँ एक्काइस सिट त प्रत्यक्षमै एक्सिडेन्टली सेनापति प्रकरण भयो र हामीले नैतिकताका आधारमा इमान्दारिताका आधारमा हामीले राजीनामा गऱ्यौँ सत्ता छोडिदिउँ तपाईँ पछिल्लो केपी शर्मा ओली के अरे तपाईँको देवबहादुर शेरबहादुर देउवाको र सुशील कोइरालाकै पनि गिरिजाप्रसाद कोइरालाकै पनि आफू प्रधानमन्त्री भइरहेको बेलामा सत्ता छोड्ने कुरा कति सकसपूर्ण हुँदो रहेछ संसद विघटनका घटनाक्रमहरू पनि छन् तर हामीले त्यो गरेनौँ हामीले छोडिदिउँ तपाईँ दोस्रो कुरा गर्ने हो भनेदेखि हामी जति बेला प्रधानमन्त्री भयौँ त्यो समझदारीको थियौँ र हामीले इमान्दितापूर्वक हस्तान्तरण गऱ्यौँ तपाईँ सुशील कोइरालालाई प्रधानमन्त्री बनाउँदाको कुरा गर्नुहोस् तपाईँ केपी शर्मा ओलीलाई प्रधानमन्त्री बनाउँदाको कुरा गर्नुहोस् अघिल्लोपटक नेकपा माओवादी केन्द्र र नेकपा एमाले बिचमा गठबन्धन भएर चुनाव लड्दाखेरि लडेर आइसकेको सिट परिणामलाई हेर्ने हो र त्यति बेला तात्कालीन प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले पाँचै वर्ष सरकार चलाउनुहोस् नेकपा माओवादी केन्द्रले काङ्ग्रेसले समर्थन गरिदिन्छ एमालेसँग नमिल्नुहोस् भनेर प्रस्ताव ल्याएको कुरा त तपाईँहरूले भन्नुभयो नि त सार्वजनिक रूपमा मिडियामा तर त्यो कुरा हामीले इमान्दारी समझदारीमा इमान्दारीता देखाउनुपर्छ भनेर हामीले के अरे तपाईँको पूर्व सहमति नै कायम गऱ्यौँ हामी बेमान छैनौँ हामीले जे के अरे तपाईँको सहमतिहरू हुन्छन् तिनलाई कार्यान्वयन गर्ने कुरामा हामीले बदमासी गरेको छ शेरबहादुर देउवालाई चाहिँ एउटा ठुलो भ्रममा पारियो शेरबहादुर देउवा आफैमा कति इमान्दार छन् छैनन् मलाई त्यति धेरै थाहा छैन मेरो विचारमा चाहिँ उनकै पार्टीभित्रका उनका उनका प्रतिपक्ष भनौँदाहरू जो हामी अहिले पनि चर्चामा त्यहाँका नेताहरू छन् नि अँध्यारा कोठाहरूमा बसेको सहमति कार्यान्वयन गरिन्न हामी जिम्मेवार हुँदैनौँ नेपाली काङ्ग्रेसले बोक्दैन भन्दै हिँड्ने नेताहरूले ने अनि शेरबार देउवा आसपासमा भएका नजिकका के अरे तपाईँको किचन क्याबिनेट भन्नुहुन्छ नि तपाईँहरूले किचन क्याबिनेटका मान्छेहरूले देउबालाई भ्रम सिर्जना गरे र देउबाको भ्रमबाट पैदा भएको एक्सिडेन्टको यो परिणाम हो यो कसैको इच्छा होइन काङ्ग्रेसभित्रको अहिलेको जुन एक पक्षले अर्को पक्षलाई जसरी गठबन्धन टुटाइस दोष दिन कस्तो लाग्छ किन होइन हामी त अन्तिमसम्म एक घन्टा समय बाँकी रहँदासम्म हामीले वेट गरे हो नि हामीले त अन्तिम के भन्यौँ भने ठिक छ ल प्रधानमन्त्री तपाईँहरू पर समझदारी मान्नु भएन तर राष्ट्रपति दिनु नि त हामी दोह्रो दल त हौ नि त सत्ता समीकरणभित्रको राष्ट्रपति मात्रैमा पनि चित्त बुझाउन खोज्या हो हो हामीले भनेको लास्टसम्म पनि किनभने यो अनैतिक एकछिन एक एक नै होइन नै होइन तपाईँलाई म त्यसो भने त हामी अलि अलिअगाडिदेखि नै एमालेसँग होमवर्क गर्थ्यौँ होला नि त अरू दलसँग होमवर्क गर्थ्यौँ होला नि त प्रधानमन्त्री जसरी नै चाहिएको हो भन्ने हो भनेदेखि तपाईँलाई म यहाँ स्पष्ट कुरा गऱ्यौँ त्यो दिन बिहान मैले अध्यक्ष प्रचण्डसँग भेटघाट गरेको थिएँ उहाँले के भन्नुहुन्थ्यो भने होइन यो पूर्व समझदारी हामीले जे आधारमा भोटमा आयौँ त्यहाँभन्दा बाहिर जानु हुँदैन त्यहाँभन्दा बाहिर जानु हुँदैन अब पूर्व सहमति कार्यान्वयन गर्ने भने प्रधानमन्त्री हाम्रो पालो हो त्यसो हुँदैन भनेदेखि मेजर शक्ति मध्ये एउटा त्यो भनेको चाहिँ राष्ट्रपति र प्रधानमन्त्री मध्ये काङ्ग्रेस र हामी बिचमा एक एक हुनुपर्छ तेस्रो ठुलो दल हाम्रो गठबन्धनभित्रको एकीकृत समाजवादी हो उसले सहमुख पाउने कुरा ठिकै हुन्छ यसो गर्दाखेरि बाँडफाँड मिल्यो भन्ने नै थियो हामीले इमान्दारी त देखाएका हौँ तपाईँको गोठालो बनाउन खोजे पछाडि त नबन्ने कुरा हुन्छ सहायत्रीलाई गोठालो बनाउनु हुँदैन सेरधनी बुझ्नुभएन के आजे। आजे। शेर सदस्यलाई गोठालो बनाउन थालियो एक्सिडेन्ट हो है तपाईँहरूले यसलाई विभिन्न कोणबाट प्रचार गरिराख्नु भएको छ भनिराख्नु भएको छ मेरो बुझाइमा चाहिँ विशुद्ध एउटा एउटा घटना हो एक्सिडेन्ट हो आकस्मिक घटना हो यो यहाँ यहाँ मैले सुन्छु बेला बेलामा प्रचण्डलाई प्रचण्डप्रति यसो नेगेटिभ कोण गर्नेहरूले प्रचण्ड अस्थिर छ जता पनि जान्छ भन्ने कोणबाट ओली चतुर हुन् बहादुर हुन् भन्ने कोणबाट है शेरबहादुर देवबा के अरे तपाईँको अन्तर्राष्ट्रिय शक्ति प्रभावमा परे भन्ने कुरा मेरो विचारमा नेपालको राजनीतिक एउटा घटना हो एउटा एक्सिडेन्ट हो हेर्नुहोस् यहाँलाई त्यो लाग्छ एक्सिडेन्टले कहाँ पुऱ्यायो भन्दाखेरि फरक ठाउँमा पुऱ्यायो पुऱ्यायो तर फरक ठाउँमा पुग्दै गर्दाखेरि हिजो जे जस्तो सिनारीबाट गुज्रेर आए यी नेताहरू जे जति बके

तपाईँले अघि सुरुमै के भन्नु भने युद्ध र प्रेम ए राजनीतिमा के अरे तपाईँको असम्भव चाहिँ कम हुन्छ हुन त संसारमा सबै घटनाहरूमा असम्भव भन्ने चिज चाहिँ हुँदैन है अब हामीले जो जतिले आफूलाई छोडेर आफूलाई बिर्सेर हिजो एकअर्कामा आरोप प्रत्यारोप गऱ्यौँ मैले पनि गरेँ होला

दुई ठुला बामहरू एकै ठाउँमा आइपुग्ने कुरा प्राकृतिक नै हो निको कमजोरी हिजो पनि यही प्राकृतिक थियो आज पनि आज मैले त भने एक्सिडेन्टली आइपुगेको हो कुनै सोच समझदारीपूर्ण अहिले म मिडियामा यसो चर्चा गठबन्धन के अरे गठबन्धन यो समीकरण चाहिँ एकतामा पुग्छ त पुग्दैन कम्युनिस्टहरू मिल्न सक्ने शक्ति होइनन् मेरो बुझाइमा मैले यसो भन्दा छुच्चो सुनिएला मैले गरेको अनुभूतिको कुरा गर्ने भनेदेखि बामहरू मिल्ने भने त चौसठी पैँसठी प्रतिशत मत छ नि त नेपालको राज ने त चियाउनै पर्दैन पर्दैन कम्युनिस्टहरू हाम्रो सन्दर्भमा अहिले त्यति त्यति ठुलो परिकल्पना नगरौँ है ऊ के अरे तपाईँको समाजदारीपूर्ण सहकारी गर्ने कुरै ठिक छ ठिक छ एकतामा पुग्दैन यहाँको स्पष्ट विचार छ यो देख्नु होइन पुग्ला नाइ सुन्नु न पुग्ला सिद्धान्त त नमिल्ने भन्ने ठाउँमा त हुँदैन तर प्रवृत्ति हेर्दा क्यारेक्टर हेर्दा छ नि वामपन्थी र कम्युनिस्टहरूको चरित्र मिल्ने खालको चाहिँ हुँदैन चरित्रका कारणले चाहिँ धेरै सपना नदेखाउँ नदेखाउँ सहकार्य गरौँ न मिठो सहकारी गरौँ जान्छ पाँच वर्ष यो सहकारी नि अब दिपसिकाजीले यति चाहिँ देख्नुहुन्छ पाँच वर्षभित्रको टाइम फ्रेममा चाहिँ बस्न सक्छ जानुपर्छ हामी त दुर्घटनामा परिकन आएका हौ नि होइन नेकपा माओवादी केन्द्र र नेकपा एमाले मिल्दाखेरि झन्नै दुईटै मत थियो हामीसँग स्पष्ट बहुमत थियो मिल्दा नमिल्दा अहिले माओवादी केन्द्र बत्तिस सिटमा नेकपा एमाले अठहत्तर कि अठत्तर सिट भनेको तपाईँको हामी खुम्चियौँ नि त यसले के यो यो दुर्घटनाबाट के सिक्नुपर्छ भन्दाखेरि चाहिँ मिलेर अगाडि बढ्नुपर्छ फेरि मुलुकको परिस्थिति कस्तो छ भन्दा मुलुक मैले देखेको त एकदम जटिल अवस्थामा छ हेर्नुहोस् म मेरो तपाईँहरू मिडियाकर्मीहरूलाई पनि नौचालिदिनुहोस् है दुर्घटनामा पुर्याउनु हुँदैन किनभने अहिले प्रचण्ड प्रधानमन्त्री हुनुहुन्छ प्रधानमन्त्री प्रचण्ड भएको यो सरकारको सरकार यति धेरै कठिनाइमा छ पोलिटिकल्ली यो भ मिल्ने नमिल्ने दलहरू बिचमा मिलेर सरकार बनाउनु पर्ने एउटा अवतरण भयो नै सुन्नु न मलाई भनिसक्नु दिनुहोस् यति सेन्सिटिभ छ नि राप्रपार माओवादी एकै ठाउँमा छ एउटा राजा चाहिन्छ भन्छ गणतन्त्र हुनु हुँदैन भन्छ एउटा गणतन्त्रको नेतृत्वकर्ता राजनीतिक रूपमा यो यति सेन्सिटिभ छ यो कुनै पनि दिन के अरे तपाईँको एक्सिडेन्टमा जाला भन्ने डर छ एकातिर अर्कोतिर मुलुकको आर्थिक अवस्था आर्थिक सङ्कट यति ठुलो छ कि तिन महिनाभन्दा तलबुवाउन सकिने राज्यको स्थिति छैन अहिले यो हिजोबाट हुँदै आएको है फेरि हाम्रो आर्थिक अवस्था चाहिँ तिन महिनाभन्दा मेरो बुझाइमा तिन महिनाभन्दा राज्यले आफ्नो कर्मचारीलाई खुवाउन सक्ने स्थितिमा छैन आर्थिक हिसाबले मैले पोलिटिकल अहिले कुरा गरेँ अनि अर्को यो पोलिटिकल सङ्कटभित्र ससाना ठु ससाना धेरै दलहरू मिलेर बनेको बनाउनु पर्ने यो सरकारको बाध्यता र यसको उचित संयोजन हुन सकेन भने यसबाट हुने दुर्घटना हो हेर्नुहोस् त्यो दुर्घटनाको छैन है म तपाईँलाई भन्नु यो दुर्घटना राजनीतिक दलहरूले चाहेर मात्रै रोक्न सक्दैन मुलुक लाग्नुपर्छ मुलुकभित्र तपाईँ पनि पर्नुहुन्छ मेरो मिडियाकर्मीलाई तपाईँको टेलिभिजन मार्फत एकदम हटली रिक्वेस्ट के हो भनेदेखि यो दुर्घटना हुन नदि नदिनका निमित्त हामी सबैले भूमिका निर्वाह गरौँ तन्काउने अथवा के अरे तपाईँको बजाउने विषय होइन अहिले हामीले यसलाई पाँच वर्ष सहकारी लैजानका निमित्त तपाईँहरूले पनि भूमिका खेलिदिनुपर्छ मिडियाबाट प्रचण्ड र के अरे ओलीबिचमा बोलचाल बन्द हुने स्थिति छ भनिदिनु भएन किनभने दुर्घटनाबाट जोगाउनु पऱ्यो यो मुलुक त तपाईँ हाम्रो पनि त हो नि प्रमुख प्रतिपक्षी दल छ नेपाली कङ्ग्रेस जो उनानब्बे सिट लिएर बसेको छ त्यसले खेल्ने भूमिकाले नै ने ने नेपालको राजनीतिलाई सम्भवतः

एकदम ठुलो स्ट्रङ भन्ने छैनौँ आठ दस सिटको ग्याप ग्याप छ त्यसरी राष्ट्रिय सरकार बनाऊँ न यो आर्थिक सङ्कट हल गरौँ सबै सरकारमा जाउँ प्रतिपक्ष किन हुने प्रतिपक्षको भूमिका तपाईँहरू मिडियाकर्मी खेल्नुहोस् सकारात्मक प्रतिपक्षको भूमिका राजनीतिक दलहरूको राष्ट्रिय सरकार बनाऊ यदि यो अहिलेको आर्थिक सङ्कटलाई हल गर्ने हामी मुलुकमा समृद्धिको जे कुरा गर्छौँ नि त्यो समृद्धि ल्याउने हो भनेदेखि राष्ट्रिय सरकार बनाऊ किनभने जन जनमत त्यसै गरी आयो म त नेपाली काङ्ग्रेसलाई पनि के भन्छु भने सरकारमा आउनुहोस् बरु के गरौँला भने यदि राष्ट्रिय सरकार बन्दाखेरि पावर सेयरिङका हिसाबले नेकपा माओवादी केन्द्र साढे दुई वर्षको अहिले सत्ता समझदारी बनेको छ भने नेपाली एक वर्षमा झर्न तयार छ यदि राष्ट्रिय सरकार बनाउने हो भने यो सुन्दर पक्ष हुने थियो थियो हुने नत्र जनताले हामीलाई राम्रो मान्दैन छ अब अलिकति अगाडि बढो मलाई एउटा प्रश्न यहाँलाई सोध्नै सोध्ने प्रचण्डजीले नेतृत्व गर्नुभएको छ सरकारको केपी शर्मा ओलीले समर्थन गर्नुभएको छ जो उपप्रधान र गृहमन्त्री हुनुहुन्छ उहाँको नागरिकताको विवाद छ यो कसरी सम्भव भयो अब केही क्वेसनहरू जटिलै छन् रेशम चौधरी जेलमा हुनुहुन्छ उहाँ जनताबाट अनुमोदित हुनुहुन्थ्यो रविजीको बारेमा के अरे तपाईँको क्वेसन छ अदालतमा छ राजनीतिक वृत्तमा छ मान्छेको मनमनमा छ मेरो आफ्नो बुझाइमा रविजी नयाँ गर्ने भन्दै हुनुहुन्छ सिद्धान्त विचार त मलाई थाहा छैन किनभने बताउनु भएको छैन आजसम्म तर अरू दलहरूभन्दा फरक हौ है हामी भन्दै हुनुहुन्छ भनेरै भोट माग्नु माग्नुभयो पाउनु पनि भयो यो सब्जेक्टमा फरक चाहिँ देखिएन अरू राजनीतिक दलहरूभन्दा बरु सामान्य त कृष्णबहादुर महरामाथि गम्भीर आरोप लाग्यो राजीनामा दिनुभयो गोकुल बाँसकोटामाथि आरोप लाग्यो राजिनामा दिनुभयो दुर तामाङले पनि शेरबहादुर तामाङले पनि राज्यमा दिनुभयो अर्को त्योभन्दा अगाडि अझ कृषि मन्त्री हुनुहुन्थ्यो कृषि मन्त्री एउटा धान रोपाइमा के के गरेको भनेर हो उहाँले नि राज्यमा दिनुभयो मेरो बुझाइमा रविजीलाई सुझाव मात्रै उहाँको राइट हो सांसद हुनुहुन्छ शपथ खाइसक्नुभयो उहाँ यो देशको के अरे प्रधानमन्त्रीदेखि कुनै पनि मन्त्री बन्न उहाँलाई कानुन त छेकबार छैन तर जहाँसम्म नैतिकताको कुरा गर्ने हो भनेदेखि उहाँको नागरिकतामाथि प्रश्न उठिसके पछाडि नागरिकता छानबिन गर्ने निकाय हामी कहाँ गृह हो गृह नै नरोजेको भए हुन्थ्यो त्यो नैतिकवान हुन्थ्यो त्यो उहाँको आफ्नो नैतिक सवाल हो मेरो आफ्नो बुझाइमा नयाँ त गर्नु भएन उहाँले पनि मेरो विषयमा नागरिकताको विषयमा छानबिन छ त्यो छानबिन नसकिएसम्म र राज्यको कानुनी निकायले फैसला नगरेसम्म म कुनै पनि पोस्टमा जान्न म राजनीतिमा बाहिरै बस्छु अरू साथीहरू जान्छन् भनेर त भन्न सक्नु भएन भएन फरक भयो त उस्तै त हुनुहुँदो रहेछ सत्ता मन्त्री पद भन्ने कुरा त आसक्तिको कुरा रहेछ त फरक त केही पनि देखिएन नि म रविको ठाउँमा भइदिएको भएदेखि रविजीको ठाउँमा म भइदिएको भएदेखि मेरो विषयमा छानबिन भइराखेको छ म जान मिल्दैन म जान्न फैसला नहुन्जेल अरू साथीहरू जानुहुन्छ अरू साथीहरूले गर्नुहुन्छ भन्नु भने एकछिन है प्रचण्डमाथि हामी प्रश्न गर्छौँ ओलीमाथि हामी प्रश्न गर्छौँ देवामाथि हामी प्रश्न गर्छौँ आखिर नयाँ भनिएका त उस्तै त रहेछन् भएन भन्ने के अरे तपाईँको नो नट एगेन भनेर अभियान चलाउने सम्भव त उहाँहरू नै हो उहाँहरू लगायत थुप्रै सत्ता त चाहिएको रहेछ त तपाईँलाई यहाँ के अरे तपाईँको मैले मलाई कहिलेकाहीँ हाँसुट छ बालकोटमा समीकरण बन्ने भोरे भने पछाडि कुदेर जाने राजनीतिक दलहरू म चाहिँ कोटेश्वर बसेर हेरिरहेको थिएँ त्यो बालुवाटारमा बन्नेभोरे भन्दा पनि कुदेर जाने सम्भव त तिनीहरू सब त पद तिनीहरूलाई चाहियो चाहियो त अनि प्रचण्ड र केपी केपीओलीले चाहिँ तपाईँको विवाद छ है किन नभने रहेछन् मलाई यति कुरा चाहिँ जान्न मन छ भन्न नसक्या अब यसलाई दुइटै कोणबाट भन्न सकिन्छ हेर्नुहोस् अब भनौँ सरकार बन्दैन स्वार्थ त्यहाँ के दुई भयो हो के गर्नुहुन्छ तपाईँ भनौँ सरकार बन्दैन भने मध्ये दुईमा जाने नत्र भन्दैन त कसैको नि भन्दैन त्यसमै यो निर्णयमा पनि एकछिन एकछिन है भन्दैन भनौँ नभन्दा उहाँले रोज्नु हो त्यही कम्तीमा गृह नरोज्दिए भए पनि हुन्थ्यो केपिओली र प्रचण्डलाई पनि नैतिक सङ्कट त पैदा भयो नि गभर्मेन्ट कसैको पनि भन्दैन है त्यस्तो एकदम अप्ठ्यारो स्थितिमा थियौँ हामी है त्यो पनि घन्टाको समय पनि बाँकी थिएन तर भन्न सक्नु पर्थ्यो तपाईँ यो नरोज्नुहोस् मेरो विचारमा चाहिँ प्रधानमन्त्री प्रचण्ड र केपी शर्मा ओलीले तपाईँ यो मन्त्रालय नरोज्नुहोस् तपाईँ तपाईँ विवादमा हुनुहुन्छ तपाईँको फैसला हुन बाँकी छ है तपाईँ वेटायन सीमा बस्नुहोस् र अरू साथीहरूलाई पठाउनुहोस् अहिलेलाई भनेर भन्न सक्नु पर्थ्यो प्रचण्ड र केपी ओलीले र उहाँकै पार्टीभित्र खुब नयाँ गर्छौँ भन्ने अरू सहयात्रीहरू जो छ हुनुहुन्छ रविजीकै पार्टीभित्र उहाँहरूले पनि भन्न सक्नुभएको त देखिएन तपाईँको विवाद छ तपाईँ बस्नु यसको के अरे सन्देश राम्रो जाँदैन जा के फरक भयो त रवि लामी जानेको पार्टी र अरूमा के अरू पार्टीमा के फरक भयो त के पनि फरक त देखिएन नि म अन्तिमा थोरै माओवादी जनयुद्धदेखि थोरै केन्द्रित हुन्छु सटिकमा जवाफ दिन नु। चण्डजी तेस्रो कार्यकालका लागि प्रधानमन्त्री बन्नु भएको छ शान्ति प्रक्रियाको काम छ महिनाभित्र टुङ्काउने भनेको सङ्क्रमणकालीन न्यायको कुराहरू त्यत्तिकै छ विधेयकहरू अलपत्तर रहेका छन् ङ्गहरू चिच्याइरहेका छन् जनताले के पाए भन्छन् यो अलि भास्ट क्वेसन हो तपाईँलाई अलिक व्याख्या गर्नुपर्छ तपाईँले भन्नु सर्टमा दिनुहोस् भनेर हामीले पहिलो प्रधानमन्त्री कालमा हामीले खास गरी संविधानमा काम गऱ्यौँ तपाईँलाई म सर्टकटमा दोस्रो के अरे तपाईँको कार्यकाल प्रचण्ड नेतृत्वको दोह्रो कार्यकाल संविधान कार्वनमा काम गऱ्यौँ तेस्रो कार्यकाल यो पहिलो र दोह्रो कार्यकालमा तपाईँले भन्नुभयो नि अहिले अङ्गभङ्ग छन् शहीद परिवार छन् बेपत्ता छन् जनयुद्ध आउनुभयो थुप्रै समस्याहरू छन् हेर्नु भएन भने नहेरेकै हो संविधान बनाउन लाग्यो कार्यान्वयन गर्न लाग्यो त्यसो गर्दा हामी हाम्रै पार्टमा चाहिँ छुट्यौँ हामीले त्यहाँ स्वार्थ राखेनौँ शान्ति प्रक्रिया कामहरू थुप्रै सरकारहरू भने बाँकी छन् है पहिले त मुलुकलाई ट्र्याकमा ल्याउनु पऱ्यो भन्नेतिर सोच्दाखेरि यसो हुनु गयो अब अहिले यी सबै तपाईँले उठाएका क्वेसनहरूलाई सल्भ गर्नुपर्ने छ हल गर्नुपर्नेछ शान्ति प्रक्रिया हामी कति समयसम्म लम्ब्याउने हो त्रिसठीदेखि है त्रिसठीदेखि आज उनासी भयो है यो कति समय लैजाने हो त्यसैले शान्ति प्रक्रिया टुङ्गाउनु पर्नेछ देशका लागि परिवर्तनका लागि लड्ने योद्धाहरू घाइतेपाङ्ग सहिद पनि भए उनका बारेमा फैसला गर्नुपर्ने छ तर त्योभन्दा पहिलो प्रायोरिटी चाहिँ गन्जगोल राजनीतिक गन्जगगोल अहिले मैले व्याख्या गरेँ राजनीतिक गन्जगोलपूर्ण सरकार छ यसलाई समन्वयमा लिएर जानुपर्नेछ आर्थिक रूपमा हामी एकदम अप्ठ्यारो अवस्थामा छौँ आर्थिक सूचाङ्कहरूले के अरे तपाईँको हामीलाई त्यति के अरे तपाईँको ग्रिन सिग्नल दिएको छैन रेड सिग्नल छ त्यसलाई हामीले ग्रिनमा अपग्रेड गरेर अनि तपाईँले अघि भनेका बाँकी कामहरू कार्य सम्पादन गर्नुपर्नेछ त्यसैले चुनौतीपूर्ण के अरे तपाईँको ठाउँमा छौँ हामी प्रचण्डले के भन्नु हो भन्दाखेरि हरेक दिन राम्रो काम हरेक दिन राम्रो काम हामीलाई फेरि माओवादीको कोणबाट तपाईँ माओवादीको कोणबाट हेर्नुहुन्छ भने यो बारेमा आज कुरा भएन चर्चा भएन माओवादीको कोणबाट हेर्ने हो भनेदेखि सफल हुनुको छुट नै अरू बाँकी कुनै पनि उपाय नै छैन हामीसँग किनभने यो अन्तिम अन्तिम अवसर हो अन्तिम अवसर हो त्यो चाहिँ यसलाई अन्तिम अवसरका रूपमा हामीले लियौँ भने लिएनौँ भनेदेखि सकियो माओवादी विघटन हुने हो सक्यो सकियो त्यसैले हामी तपाईँले नभने पनि हामी यसलाई गरैया मरेको स्थितिमा छौँ है प्रचण्ड पनि त्यहीँ हुनुहुन्छ एउटा चक्र बिहो रहेछ होइन नेपालको राजनीति बाहिरबाट हेर्दाखेरि ठ्याक्क सत्तामा पुगे भने मैले सबै गर्छु नगर्ने भन्ने सोच चाहिँ होइन होला जस्तो लाग्छ मलाई प्रचण्डजीहरूको पनि तर भित्र छिरिसकेपछि चाहिँ कता कता रुममा लिएर कहाँ कहाँ पुग्ने त्यो एउटा चक्र बिहुमा फसेर होइन हाम्रो जनताको मुद्दामा केन्द्रित हुँदैन हाम्रो उयो एउटा नेपालीमा उखान छ नि बाह्र वर्ष के को पुच्छर ढुङ्ग्रोमा राख्यो उस्ताको उस्तै भने हाम्रो त्यो ढुङ्ग्रो छ नि सिंहदरबारको ढुङ्ग्रो त्यहाँ चाहिँ तपाईँले जस्तो वस्तु छिराए पनि त्यो चाहिँ उस्तै भएर निस्किन्छ पहिला त्यो ढुङ्ग्रो चरित्रै परिवर्तन हुँदो हुँदो रहेछ रहेछ सोचै परिवर्तन हो ढुङ्ग्रो अब हुन तपाईँ मलाई फेरि भन्नु होला तँ गा होइन त्यो भएर तँलाई भन्न सजिलो छ भनेर भन्नु होला है त्यो ढुङ्ग्रो ढुङ्ग्रो पर्ने छ त्यो सिङ्गदरबारभित्र बसेको ढुङ्ग्रो छ नि त्यसले चाहिँ त्यो जो मान्छे गए पनि उस्तै बनाएर निकालिदिन्छ कि ढुङ्ग्रोको आकार साँचो बनाएर त्यसैले त्यो ढुङ्ग्रो बदल्नुपर्छ कतिपय हामी कहाँ कस्तो समस्या छ भने प्रधानमन्त्रीले चाहँदा पनि के अरे तपाईँको काम हुन सक्दैन हामी कहाँ त्यो प्रब्लम छ सरकारी निकायहरूबाट है यसलाई चाहिँ तपाईँको गतिशील बनाउनुपर्छ रङलाई रङ राइटलाई राइट भन्ने जति बेला राजनीतिक दलहरू प्रतिपक्षमा भए पनि अथवा सत्तापक्षी भए पनि जति बेलासम्म त्यो चेत पैदा हुँदैन त्यति बेलासम्म म चाहिँ त्यो ढुङ्ग्रो सोधिने देख्दिनँ दे किनभने एउटा मान्छे एउटा मान्छे कमजोरी गरिराखेको छ उही मान्छे तपाईँका लागि सही हुन्छ मेरो लागि गलत हुन्छ म अन्तिममा छु समय पनि सकिन नै सकेका छ अबको खास केमा केन्द्रित हुनको लागि सुझाव छ यहाँलाई यो सरकारलाई र विशेष गरी प्रचण्ड नेतृत्वको पहिलो कुरो त अघि मैले भने जस्तै राजनीतिक रूपमा साना दलहरू साना साना र धेरै दलहरू मिलेर बनेको सरकार छ यो जोगाउने चुनौती छ नत्र देश मध्यावधिमा जान्छ हामी मध्यावधि फ्याँक्न सक्ने अवस्था छैनौँ आर्थिक सूचाङ्क अघि मैले भने रेड सूचाङ्क हो पहिलो कुरा दोस्रो कुरा यहाँ विवेक प्रयोग गर्नुपर्ने छ दोस्रो कुरा आर्थिक रूपमा हामी मैले अघि भनिसकेँ कतिपटक दोहोऱ्याउने आर्थिक रूपमा हामी एकदमै कमजोर छौँ यसलाई सुधार गर्नुपर्ने छ दोस्रो कुरा तेस्रो कुरा हामीले त पार्टीभित्र छलफल पनि गरेका छौँ हामी कहाँ अहिले तत्काल चाहिहालेको के भने ससाना परिवर्तन ठुला होइन मलाई त यहाँ बस पनि चल्यो हिजो मात्रै एउटा एयरपोर्टको उद्घाटन भयो एयरपोर्ट पुग्यो मेरो तर्क कतिवटा एयरपोर्ट फेक्छ नेपालले अन्तर्राष्ट्रिय एयरपोर्ट तिनवटा भइसक्यो पुग्यो हामीले ससाना कुरामा ध्यान दिनु पर्यो भैरव सामान्य सुन्नु न सामान्य परिवर्तनको प्रत्याभूति गराउनु पऱ्यो हजुर हामीको व्यवस्था कस्तो छ भने नि कस्तो छ भने आपत परेर ट्याक्सीमा जान्छु नि भन्दा ट्याक्सी पाइँदैन सहज हस्पिटलमा उपचार गर्छु नि भन्दा उपचार पाइँदैन पढ्ने बेला भयो विद्यार्थीले पुस्तक पाउँदैन लाइसेन्स लिन जाँदाखेरि तपाईँको आधी घन्टामा लाइसेन्स निक्लाउँछ प्रिन्ट गरेर दिने त हो तपाईँलाई हामी प्रिन्ट मेसिन किन्दैनौँ हामी कमिसन हामी कमिसन हेर्छौँ नौ महिना भयो मेरो लाइसेन्स आएको छैन म चिट बोकेर हिँडिरहेको छु <laughs> मल जहिले पनि कृषकलाई खेतीपातीको सिजनमा मल चाहिन्छ चा भन्ने कुरो कसलाई थाहा छैन त्यसको तर त्यही बेला मल हुँदैन सामान्य कुरा हुन् नि प्रचण्ड सरकारले प्रत्याभूति हुने गरी अनुभूति हुने गरी सुनिने गरी देखिने गरी ससाना कामहरू गर्छ जस्तो अस्ति के अरे तपाईँको मोबाइलको कुरा है राज्य गरिब भएको विदेश जाने बन्नुभयो भनेको चालिस पच्चिस पचास लाख मान्छे जो वार्षिक रूपमा आठ दस लाख मान्छे फर्केर आउँछन् होला तिनले ल्याएको मोबाइलले गरिब भएको त राज्य सामान्य के कन्फर्मको कन्फर्म ट्याक्स तिनेन भनेर गरिब भयो मेरो त मत छ बयालिस इन्चको टिभी एउटा ल्याउनु दिनुपर्छ परिवारलाई मोबाइल ल्याउनु दिनुपर्छ तर कसलाई भने वर्क पर्मिटमा काम गरेर फर्केकाहरूलाई त्यसैले ससाना कुरा जो राज्यको ध्यान पुगेको छैन ठुला पनि होइन ठुला पनि गरौँ अब हामीलाई हाइवेहरू थु चाहिएको छ रेलमार्गहरू चाहिएको छ अर्को दिन अलिक बहस गराउँला आजको लागि समय सकियो यो समय र विचारको लागि धेरै धेरै धन्यवाद थ्याङ्क यू सो मच दर्शवि आजको लागि समय सन्दर्भको समय पनि सकियो हामीलाई पनि आइदिनुहोस् नमस्कार